नमस्ते साथीहरू, फेरि पनि मेरो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा तपाईं हेर्नुहुन्छ कि हाइड एन्ड सिक्रेट एमएक्स प्लेयरको हाइड एन्ड सिक्रेट एमएक्स प्लेयरमा पनि यस्तो छ, एमएक्स प्लेयरको भित्र पनि यस्तो छ, तपाईलाई आज थाहा हुन्छ। सो लेट्स स्टार्ट द भिडियो। सबभन्दा सुरुमा एमएक्स प्लेयर खोल्नुहोस्। त्यसपछि म कुरा गर्छु तपाईको अगाडि थिमको बारेमा। यस, थिमको बारेमा हैन साथी, पहिला बाइ डिफल्ट यस्तो हुन एमएक्स प्लेयरको थिम हामीले यसलाई चेन्ज गर्न पर्छ। हेर्नुहोस्, अहिले कति युनिक छ, राइट? यसलाई यस्तो गराउनलाई तपाईँ के गर्नुहुन्छ? सिम्पली तपाईँ जानुहोस् 3 डट कोलममा, त्यसपछि सेटिङमा जानुहोस्, त्यसपछि साथीहरू लिस्टमा जानुहोस्, त्यसपछि थिमको अप्सन आउँछ तपाईलाई। हेर्नुहोस्, सबभन्दा अगाडि थिम छ, थिममा थिच्नुहोस्। मैले यसमा क्लिक गरेको थिएँ। हामीमा हजुर जुन पनि कलर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यो सिलेक्ट गरेँ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, हजुरको चेन्ज भइसक्यो। त्यसपछि हामी अर्को कुरा गर्छौँ, लक। जुनसुकै तपाईँ भिडियो खोल्नु, म खोले फ्रिक्सनको। हेर्नुहोस् साथी, बाइ डिफल्ट गराएको छु। यसले किड्स लक भन्छन्। हामी यस्तो पनि गराउन सक्छौँ। साथीहरू, यस्तो गराउनलाई तपाईँ 3 डट कोलममा जानुहोस्। हेर्नुहोस्, यहाँ छ 3 डट कोलममा जानुहोस्। त्यसपछि सेटिङ डिस्प्लेमा जानुहोस्, त्यसपछि सेटिङमा जानुहोस् साथीहरू। त्यसपछि तपाईँ देख्नुहुन्छ स्टाइल। हामी स्टाइलमा नगए पनि स्क्रिनमा जान्छौँ, स्क्रिनमा पनि होइन। त्यसपछि कन्ट्रोलमा जान्छौँ। यसरी हामी खोज्दै जान्छौँ कहाँ छ किड्स लक। हेर्नुहोस्, यहाँ छ किड्स लक मोड। पहिला लकमा मात्रै हुन्छ साथीहरू। त्यसपछि हामीलाई किड्स लक इफेक्ट प्लस इफेक्ट गर्न छ साथीहरू। अनि हाम्रो खुल्छ। हेर्नुहोस्, हाम्रो यस्तो हुन्छ साथीहरू। यसको एउटा प्रब्लम मैले जेनरली अरू साथीको प्रब्लम के देखेँ, लक त राख्न आयो, यसलाई खोल्न आएन। त्यही धेरै साथीहरूको यस्तै मैले प्रब्लम देखेँ। त्यही भएर साथीहरू, यसको लक खोल्न झनै सजिलो छ। तपाईँ एन्टी क्लकवाइज चारै कुनामा हान्नुहोला। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ खुल्यो हजुरको साथीहरू। हजुरको लक खुल्यो। यो सजिलो छ। त्यसपछि साथीहरू अर्को कुरा, यसको अर्को फिचर भनेको यसको हाइड। एउटा भिडियो फाइलले तपाईँ हाइड कसरी गर्न सक्नुहुन्छ? सिम्पली साथी, तपाईँ एउटा फोल्डर हाइड गर्ने एउटा सजिलो मेथड छ। लङ प्रेस गर्नु, 3 डट कोलममा जानु, हाइड छ यसमा, हाइड अप्सनमा जान। हाइड अप्सनमा थिच्ने बित्तिकै यो हाइड हुन्छ। तर तपाईँ के एउटा भिडियो फाइललाई मात्रै हाइड गर्न सक्नुहुन्छ? लेट्स स्टार्ट। यसलाई हेरौँ। यसलाई साथीहरू सिम्पली तपाईँ लङ प्रेस गर्नुहोस्। त्यसपछि यसलाई एउटा मात्र भिडियो हाइड गर्न सक्छ। मैले गोदावरी बनाएमा हाइड गर्न सक्छ। ओके, त्यसपछि यसले हामीले हाइड गर्नको लागि हामी 3 डट कोलममा पहिला गएको थियौँ, तर यसमा हाइडको अप्सनै छैन। ल मार्यो, अब के गर्ने? डोन्ट वरी साथीहरू, म छ यसको उपाय। यदि तपाईँको यसरी भएन भने तपाईँ यसलाई रिनेम गरेर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ लङ प्रेस गरेपछि यस्तो आउँछ। यस्तो आएपछि यो रिनेमको अप्सन आउँछ। रिनेममा थिच्नुहोस्। तपाईँ यसलाई केही पनि नगर्नु होला। तपाईँ यसलाई रिनेम नगर्नु होला। सिम्पली तपाईँ यसभन्दा अगाडि यसको डट लेख्नु होला। ओके, हेर्नुहोस्, डट लेख्ने बित्तिकै अनि मैले ओके थिचेँ। हेर्नुहोस्, हरायो। यो हरायो भन्दा पनि यो हाइड भयो। ओके, अरू मान्छेले यो भिडियो देख्नै
देखाएको पनि हुन्न भने कसरी हेर्छन् होला। ओके, त्यसपछि हामी यसलाई हाइड गर्न त सिक्यौँ। त्यसपछि हाइड फाललाई सो कसरी देखाउने, यो पनि एउटा प्रब्लम हो साथीहरू, जेनेरी अरू साथीको। त्यसपछि यसलाई सो गर्नलाई तपाईँ सिम्पली 3 डट कोलममा जानुहोस्, सेटिङमा जानुहोस्, त्यसपछि तपाईँको प्लेयरको अप्सन आउँछ, त्यो पनि तपाईँ लिस्टमा जानुहोस्। त्यसपछि तपाईँ साथीहरू हेर्नुहोस्, सो हाइड एन्ड फाइल्स एन्ड फोल्डरमा क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस्, ब्याक गर्नुहोस्, हेर्नुहोस् फ्रिक्सन गोदावरी बनेमा। हेर्नुहोस् तपाईँको यस्तो अब तपाईँ फेरि यसलाई सो गर्न चाहनुहुन्छ भने 3 डट हटाइदिनु, डट अगाडिको हटाइदिनु भइगयो तपाईँको। हटाइदिनु तपाईँको भइगयो। अब यसले बन्द गरेको पनि के हुने हेर्नु होला तपाईँ साथीहरू, हेर्नु होला। अब यो अहिले पनि देखाउँछ। त्यसपछि साथीहरू यसको अर्को फिचर्स भनेको म तपाईँलाई देखाउँछु। यस्तो पहिला देखाएको हुन्छ, हामीलाई यसको लाइट, यसको टेक्स्ट, यसको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छ। तपाईँ सिम्पली यसलाई यस्तो चेन्ज गर्नलाई डिस्प्लेमा 3 डट कोलममा जानुहोस्, त्यसपछि डिस्प्लेमा जानुहोस्, त्यसपछि तपाईँ सेटिङमा जानुहोस् साथीहरू। त्यसपछि तपाईँ स्टाइलमा छ, तपाईँ स्टाइलमा जे पनि गर्न सक्नुहुन्छ, बोर्डरको कलर चेन्ज गर्न सक्नुहुन्छ, स्क्रिनमा के राख्न सक्नुहुन्छ साथीहरू। यो एउटा स्पेसल फिचर्स छ। तपाईँ ब्याट्री लक अगाडि देखाउन सक्नुहुन्छ, यहाँ हुन्छ कति टाइम बचेछ भन्ने देखाउन सक्नुहुन्छ। रोटेसन, यो रोटेसन बटन देखाउन सक्नुहुन्छ। डिस्प्ले ब्याट्री लक इन टाइटल बार, तपाईँको टाइटल बारमा डिस्प्ले तपाईँको ब्याट्री कति बचेछ हेर्न सक्नुहुन्छ। त्यसपछि साथी तपाईँ कन्ट्रोलमा गएपछि अघि नै भनेको थिएँ मैले, डबल ट्याप गरेर प्ले र पुस पनि गर्न सक्नुहुन्छ। सिम्पली साथीहरू यो पहिलाको यो यसको फर्स्ट भर्जनमा यो पहिला बाई डिफल्ट भएर आउँथ्यो, डबल ट्याप गर्ने बित्तिकै यो पुस हुन्थ्यो र डबल ट्याप गर्ने बित्तिकै यो रिम्यूस भिडियो हुन्छ। तर आजकल हुन यो किनकि अहिलेको भर्जनमा हुन किनकि यो डेभलपरमा सायद केही नराम्रो सोचेको होला नि, त्यही भएर बन्द गरेको हो। यो बन्द गरेको हो भन्न पनि बाई डिफल्ट चाहिँ हामीले सेटिङमा गएर यसलाई खोल्न सक्छौँ। त्यसपछि साथीहरू नेभिगेसन, टेक्स्टको साइज गर्न कस्टममा जानुहोस्, त्यसको फन्ट कसरी गर्न सक्नुहुन्छ, यसको बढाउन सक्नुहुन्छ, बोर्डर कलर चेन्ज गर्न सक्नुहुन्छ। यो टेक्स्ट के हो साथीहरू। त्यसपछि साथीहरू लाइटमा गयौँ, ब्याकग्राउन्ड कलर के राख्न सक्नुहुन्छ तपाईँ। हेर्नु साथीहरू तपाईँको चेन्ज भइसकेको छ। त्यसपछि साथीहरू यो अर्को कुरा, तपाईँको भिडियोलाई सेयर गर्नु कसरी, यो एमएक्स प्लेयरबाटै तपाईँ साथीहरू यो हेर्दै कसरी सेयर गर्न सक्नुहुन्छ। तपाईँ सिम्पली साथीहरू 3 डट कोलममा जानुहोस्, त्यसपछि टुल्समा जानुहोस् तपाईँ साथीहरू, त्यसपछि सेयरको अप्सन आउँछ, सेयरमा जानुहोस्। तपाईँ सेयरमा जानुहोस्, तपाईँ सिम्पली सेयर गर्न सक्नुहुन्छ, मेसेन्जरमा पठाउन सक्नुहुन्छ, युट्युबमा अपलोड गर्न सक्नुहुन्छ, फेसबुकमा आफ्नो बाई डिफल्ट प्रोफाइल गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू अर्को कुरा छ तपाईँको स्पिड, भिडियोको स्पिड कसरी बढाउने। सिम्पली तपाईँ साथीहरू 3 डट कोलममा जानुहोस्, त्यसपछि प्लेमा जानुहोस्, त्यसपछि साथीहरू तपाईँ स्पिडमा जानुहोस्। त्यसपछि साथीहरू तपाईँको यस्तो डायलग बक्स आउँछ, तपाईँलाई हेर्नुहोस्, तपाईँ स्पिड बढाउन सक्नुहुन्छ, यसको बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। साथीहरू यो
स्पिड घटाउने एकैचोटि मात्रै हुन्छ। यसको मतलब साथीहरू एउटा भिडियोको मात्रै हुन्छ जुन भिडियोमा तपाईँ हेर्दै हुनुहुन्छ। यदि त्यसले सिम्पली ब्याक जानुभयो फेरि यो बन्द हुन्छ है, बाई डिफल्ट अर्को भिडियोमा देखाउँदैन। यो एउटा राम्रो। त्यसपछि साथी यसको अर्को फिचर्स भनेको यसको करेन्टली लाइट, यसको कन्ट्रोल बटनको यसको साथी तपाईँको लाइट, यसको टेक्स्ट, यसको इफेक्ट चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले अहिलेको यस्तो करेन्टली यस्तो थिएन, मैले यसले चेन्ज गरेँ, यसको सेटिङमा गएर चेन्ज गरेँ। हेर्नुहोस्, यसको यस्तो गराउनलाई तपाईँ सिम्पली साथीहरू 3 डट कलममा जानुहोस्, डिस्प्लेमा जानुहोस्, त्यसपछि सेटिङमा जानुहोस् साथीहरू। त्यसपछि तपाईँको स्टाइल आउनेछ। त्यसपछि यसलाई इन्भर्स गर्न सक्नुहुन्छ तपाईँ बाई डिफल्ट गर्न सक्नुहुन्छ तपाईँ। यसको कलर चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू हेर्नुहोस्, अहिले कस्तो भइसक्यो। साथीहरू यदि तपाईँ यो बार देख्न सक्नुहुन्छ तपाईँ, मैले हालिरहेको छु यो बार। तर यो कन्ट्रोल बटन माथि गर्नलाई तपाईँ साथीहरू सिम्पली 3 डट कलममा जानुहोस्, डिस्प्लेमा जानुहोस्, त्यसपछि सेटिङमा जानुहोस् साथीहरू। त्यसपछि तपाईँ स्टाइलमा प्रेस हेर्नुहोस्, त्यसपछि तपाईँको चेन्ज हुनेछ। हेर्नुहोस्, उल्टो भएको छ, इन्भर्स भएको छ। ओके, त्यसपछि अर्को हाम्रो फिचर भनेको तपाईँको साथीहरू यसरी साथीहरू तपाईँ आफ्नो एमएक्स प्लेयरलाई अझै युनिक गराउन सक्नुहुन्छ। आशा छ कि साथीहरू तपाईँ आफ्नो एमएक्स प्लेयरलाई अझै युनिक बनाउन सिक्नु भइसक्यो होला र राम्रोसित जान्नुभयो होला। आशा छ कि तपाईँलाई यो भिडियो राम्रो लाग्छ र तपाईँलाई राम्रो लाग्छ भने प्लिज लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, सेयर गरिदिनु। ओके, यदि तपाईँलाई मलाई साथीहरू एउटा हार्टली रिक्वेस्ट छ, यदि तपाईँलाई मेरो भिडियोमा अलिकति पनि कमजोरी छ, कुनै कम्युनिकेसन स्किलमा कमजोरी छ, डिस्क्राइबिङ मेथडमा कमजोरी छ भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। म सधैँ नै पढ्छु र तपाईँको पढ्नेछु र तपाईँलाई जति सक्दो रेस्पोन्स गर्छु र आफ्नो इम्प्रुभ पनि गर्छु। हस् त आजको च्यानलमा यति, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।